नमस्कार। यो कार्यक्रम खुला मञ्च आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम हो। खुला मञ्च यति बेला मुलुकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको एउटा मोडमा छ, अर्थात् पार्टीभित्र विवाद सिर्जना भएको छ र दुई धारमा देखिएका छन्। त्यसको असर सिङ्गो नेपाली काङ्ग्रेस अर्थात् संसदमा रहेको प्रमुख प्रतिपक्षी दलभित्र पनि देखिएको छ र यति बेला नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनमा पनि जुटेको छ। यिनै सेरोफेरोमा आम जनताले राखेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने गरी आज हामी छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। एमाले फुटेको कि काङ्ग्रेस फुट्न लागेको भन्ने चाहिँ चर्चा बजारमा अलिक बढी भयो। होइन, यो गलत सूचना सम्प्रेषण भइरहेछ। नेपाली कङ्ग्रेसभित्र अहिले सम्पूर्ण रूपबाट हामी एकता कसरी स्थापना गर्ने, अहिलेको जो जटिलता र चुनौतीपूर्ण अवस्थामा छ देश, अहिले लोकतन्त्रमाथि चुनौती, पार्टीमाथि अछिलो र सिँगै राष्ट्रियतामाथि पनि अत्यन्त गम्भीर खालका जो विश्व परिवेश र छिमेकी परिवेशले देखिया छ, त्यसलाई समाधान गर्नुको निम्ति काङ्ग्रेसभित्रको सम्पूर्ण एकता नै अहिलेको आवश्यकता हो। हामीभित्र रहेका मतान्तर र विमतिहरूलाई पनि कसरी एकीकृत गरेर एक हुन सक्छौँ, हामी त्यतातिर छौँ। र नेपाली काङ्ग्रेसभित्र कुनै त्यस्तो परस्त खालको सोचाइ पनि छैन र नेपाली काङ्ग्रेसको कुनै पनि पक्ष कसरी अहिलेको आएको चुनौतीलाई सामना गर्न एक हुन सकिन्छ भन्ने सोचमा नै विभिन्न ढङ्गले चाहिँ नि विश्लेषण र समाधानको बाटो खोजिरहेछन् भन्ने मलाई लाग्छ। म आज व्यक्तिगत कुरा पनि गरेँ। म 2057मा काठमाडौँ आएँ र त्यहाँबाट अहिलेसम्म निरन्तर पत्रकारिता गरिरहेको छु। मैले 2057 सालमा अर्जुन नरसिंह केसीको एउटा हिमालय टाइम्स भन्ने अखबारमा इन्टरभ्यू गरेँ। त्यति बेला तपाईँले भनेको शब्द र अहिले भनेको शब्द एउटै छ। तपाईँ काङ्ग्रेसभित्र देखिएका विकृति विसङ्गति अन्त्य गरेर विधि र विधानले चल्नुपर्छ र पार्टी एक ढिक्का छ भन्ने चाहिँ यो रटान कहिलेसम्म हो? तर छत्ता छुल्ल छ। यो रटानको कुरा होइन शिवजी। यो के भने, यो लोकतन्त्र भनेकै निरन्तर घात प्रतिघात वाद विवाद संवादबाट गल्तीहरू कमजोरीहरूलाई सुधार्दै परिमार्जन गरेर अझ राम्रो लोकतान्त्रिक पद्धति निर्माण गर्ने व्यवस्था हो। त्यसैले यो त ठिक भन्नुभयो तपाईँले। मैले चाहिँ नि गिरिजाउ हुँदाखेरि पनि आन्तरिक लोकतन्त्रका कुरा निश्चित रूपबाट उठाएँ। तपाईँले जुन पत्रिकामा भन्नुभयो, मैले त्यो टाइममा मैले आफ्ना कुराहरू बडो सशक्त रूपले प्रस्तुत गरेका थिएँ। मैले यो कुराहरू सुशील कोइराला सभापति र प्रधानमन्त्री हुँदाखेरि पनि धेरै ठाउँ विमति जनाएँ। अहिले शेरबाजी सभापति हुनुहुन्छ, उहाँसँग पनि मेरा कति मौलिक कुराहरूमा मतभेद छन्। के भनेदेखि यो हाम्रो कार्यशैलीहरू नेता प्रधान होइन, नीति प्रधान हुनु पर्यो। हाम्रो पार्टी व्यवस्थापन व्यक्ति केन्द्रित होइन, संस्था केन्द्रित हुनु पर्यो। पार्टी हामी यत्रो लामो सङ्घर्ष के को निम्ति गऱ्यौँ? विधिको शासनको निम्ति गऱ्यौँ। लोकतन्त्रको आधारभूत सिद्धान्त भनेको व्यक्ति होइन, विधिको शासन। त्यस कारणले पार्टीभित्र पनि विधिको शासनमा म कहीँ पनि सम्झौता गरिनँ। अब कति त्यसलाई मैले भनेर पनि म एक्लै परेर भएन होला, कति सुधार पनि भयो होला, तर त्यो निरन्तर प्रक्रिया अहिले पनि छ। अहिले पनि हाम्रो आन्तरिक रूपबाट कुराकानी हुँदैन। कहिलेकाहीँ यसमा सबै भएर सहमति गरे भइहाल्छ नि भन्ने कुरा आउँदा, हेर्नुहोस्, सहमतिले पार्टीको विधानै परिवर्तन गर्न होइन, सहमतिले विधान परिवर्तन गर्न सकिन्छ, तर सहमतिले विधान तोड्न पाइँदैन। सहमतिले परिवर्तन गर्न सकिन्छ, प्रक्रिया पुर्याएर परिवर्तन गरौँ, तर विधान तोड्न पाइँदैन। त्यस कारण मेरो निरन्तर रूपको सङ्घर्ष विधिको शासन भन्नाले राष्ट्र पनि देशको मूल कानुन, संविधान, ऐन कानुन अन्तर्गत चल्नु पर्यो। पार्टी पनि पार्टीको विधान र नियमअनुसार चल्नु पर्यो। त्यो लडाइँको यात्रामा जतिजना साथ हुन्छ तीसँग मिल्दै गरेर सङ्घर्षको गतिलाई अगाडि बढाएको छु। म अहिले पनि थाकेको छैन र अहिले पनि त्यही भनिरहेको छु। तर धेरै कुरा हामीले परिमार्जन पनि गरिसकेका छौँ। धेरै कुरामा पार्टीभित्र चाहिँ नि सुधारका दृष्टिकोणहरू पनि आएका छन्। तर अझै पनि पार्टीलाई शक्ति होइन, सत्य खोजीको यात्रामा अग्रसर गराउन, व्यक्ति होइन व्यक्तित्व र विचारको खोजीको यात्रामा अगाडि बढाउन
नेता होइन नीतिको खोजीमा यात्रा बढाउनुको निम्ति म आफूले जे जति सक्छु त्यो प्रक्रियालाई अगाडि बढाइरहेको काङ्ग्रेस अहिले सडकमा विधिको शासन मागेर आन्दोलन गरिरहेछ हो त। हो हो एकदमै हो। लाज लाग्दैन किन लाज लाग्ने? आफू विधिले चल्न पर्छ भन्ने कुरा चाहिँ होइन हो। त्यो चाहिँ नि के छ भने हामी पनि अरूले विधि यहाँ चलेन भनेर गाली गर्दा गर्दै आफै विधिमा काहीँ खुस्किया छौँ कि भनेर गम्भीर हुनुपर्ने स्थिति चाहिँ पक्कै छ। लाजै लाग्नुपर्ने स्थिति त केही छैन। तर अब यो त राष्ट्र सञ्चालकहरूले जुन चाहिँ नि अहिले नाङ्गो रूपबाट संविधानमाथि हस्तक्षेप गर्ने काम भएको छ, आक्रमण गर्ने काम भएको छ, विधिविहीनताको पराकाष्ठामा देश जसरी पुगेको छ, जसले गर्दाखेरि संविधानलाई छेदविच्छेद भएको छ, त्यो त प्रमुख राष्ट्रिय समस्याको रूपमा छ। त्यसैले यसको विरुद्धमा हामी सडकमा छौँ। सडक भन्नाले लाजगाज सडकमा छौँ, लाजगाल होइन। यो हामीले अहिलेसम्म जति निर्णय गरेका छौँ त्यो सर्वसम्मतिबाट निर्णय गरेका छौँ। हामीले वडा, गाउँ नगरपालिका, प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्रबाट अब हामी जिल्ला 77 जिल्लामा यो आन्दोलनलाई विकसित गर्दैछौँ भने अर्कोतिर भ्रातृ संस्था र शुभेच्छुक संस्थाहरूलाई पनि यसलाई उतार्दैछौँ। त्यस कारण यो लाजगालाले भन्दा पनि हाम्रो यसमा उद्देश्य के भनेदेखि पार्टीभित्रका सम्पूर्ण अवयव र संयन्त्रलाई प्रभावकारी बनाऊ। नेपाल कम्युनिस्ट पार्टीको सरकारको जो ज्यादती छ, भ्रष्टाचार, विधिविहीनताको पराकाष्ठा, संवैधानिक संस्थाहरूको अपमान र तिनीहरूलाई बनाउन खोजेको निष्क्रिय लाचार छाया, यी सम्पूर्ण कुरा चाहिँ नि महँगी, मूल्यवृद्धिदेखि बेरोजगारीका समस्याहरू र एकै दिन 17-18वटा लास चाहिँ विदेशबाट आइरहेको दर्दनाक थिच छ भने उद्योग वाणिज्य क्षेत्र त्यतिकै चौपट भएको थिची छ। किसानले समयमा मल पाउन सकेन। तर यो सरकार आउँदाखेरि त धेरै झुटका पुलिन्दा र भ्रमको खेती गरेर आएको हो। स्थिरता, समृद्धि र विकासको ठुल्ठुलो नारा दिएको हो। त्यति मात्रै होइन शिवजी, तपाईँले त सुन्नै भयो होला, मानौ त्यो बेला नेपाली जनतालाई कस्तो लागेको थियो भने ओहो नेकपालाई एकचोटि सरकार बनाउनु दियो भने त जिउँदै स्वर्ग पनि जान पाइन्छ कि भन्ने खालको भ्रम पैदा गरेको थियो। त्यो सबै चिर्ने काम हामी गाउँदेखि हाम्रा सम्पूर्ण अवयव र संयन्त्रलाई क्रियाशील गराउँदै नेपाल कम्युनिस्ट पार्टीको 3 वर्षीय कार्यकाललाई चाहिँ जनसमक्ष चाहिँ उदाङ्ग बनाउँदै अनि त्यसपछि संविधान विपरीत कामको विरोधमा चाहिँ नि एकातिर पार्टीलाई सङ्गठित गराउने, पार्टीभित्र एकता निर्माण गर्ने र जन जिज्ञासा र चासो जुन अहिलेको विषय छ त्यसलाई चाहिँ नि सचेत गराउँदै एउटा नयाँ आन्दोलन विकास गर्ने क्रममा छौँ। हामीले लाज मान्नुपर्ने अथवा चाहिँ नि करबलले भन्ने कुरा त म पत्यारै। तर तपाईँ जति स्पष्ट वक्ताले दुईटा कुरा त भन्नु पऱ्यो नि त। पार्टीभित्र तपाईँको सिङ्गो नेतृत्व अर्थात् पार्टी सभापति सर्वोच्च अदालतको फैसला पछाडि आन्दोलन गर्नुपर्छ भनेर लामो समयसम्म अल्मलिनु भयो। त्यो त सत्य हो नि त। अब उहाँ कहाँ आल्मलिन भयो, तर हिजै मात्रै पनि निर्णय गर्दा सभापति लगायत हामीहरू बसेर चाहिँ नि अझै 8-10 जना हामी बसेर संयुक्त रूपले निर्णय गरे हो। मैले त्यहाँ काहीँ विमति पाएको छैन। अब उहाँ आन्तरिक रूपबाट कसको के मन होला म त्यत्रै जान्न। तर काङ्ग्रेसभित्र संसद पुनर्स्थापना र निर्वाचन भन्ने विषयमा त दुईटा धार त स्पष्ट छ नि त। मैले दुईटा धार पनि देखाएको छैन। किन भन्दा नि सम्पूर्ण रूपबाट हामी यो अवैधानिक रूपबाट गरिएको जनताले भल्लान अर्जुन एकछिन झुटो बोल्न थाले होइन। यो संविधानमाथिको नग्न आक्रमण र देशलाई अन्धकारको यात्रातिर उन्मुख गराउने जुन काम भएको छ, मलाई त कहिलेकाहीँ चाहिँ बडो ठुलो आशंका छ कि यो 2059 को संसदको विघटन पछिको अन्धकारको यात्रा 63 चुनाव संसद पुनर्स्थापना त्यो स्थितितिर उन्मुख हुन सक्छ कि भन्ने भारी आशंका छ। तर त्यसो भन्दा भन्दै तपाईँको जवाफलाई म दिइहालौँ। हामी पहिला सचेतन रूपबाट चाहिँ नि जनताको बिचमा चाहिँ नि आफ्नो सङ्गठनलाई सशक्त बनाउँदै सर्वोच्च अदालत हेर्नु संसारभरि लोकतन्त्रको रक्षक हो भन्दाखेरि लोकतन्त्रको रक्षक कार्यपालिका र व्यवस्थापिका भन्दा न्यायपालिका हो। स्वतन्त्र न्यायपालिका नै लोकतन्त्रको रक्षक हो। उसले संविधानका भावना, मर्म र अक्षरलाई राम्रोसँग चाहिँ नि अध्ययन गरेर न्यायपूर्ण फैसला दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसलाई कुनै ढङ्गले प्रभावित गर्नु म हजुरलाई सजिलो बनाइदिन्छु। भागभण्डामा नियुक्ति गरेका न्यायाधीशहरूबाट तपाईँले निष्पक्ष निर्णय आउँछ भन्ने आशा गर्न सकिन्न भन्नेहरू पनि छन् नि त।
त्यो उहाँहरूले भन्नुभएको कुरा ठिक हो। तर त्यति हुँदै नि भर्खर अहिले अमेरिकाको एउटा दृष्टान्त ट्रम्पले मनोनित गरेका धेरैले सत्यको पक्षमा लिए। त्यस कारणले जे जुत्ता लाएर जानु भएको छ न्यायको मन्दिरभित्र भित्र पस्दा उहाँहरूले त्यो विचारका जुत्ता बाहिर फालेर सत्य, न्याय र संविधानका अक्षर र भावना अनुकूल उहाँहरूले चाहिँ न्याय दिनुहुन्छ भन्नेको विश्वासको कुरा हो। त्यस कारणले हामी अहिले पनि तर न्यायालयले संविधान हेरेर, नजिरहरू हेरेर र कानुनले संविधानको व्याख्या गर्दा आउने डिसिजन जे आउला त्यही निर्णय गर्दा पनि त खुसी हुने देखिएन नि त। तपाईँहरूको नेताहरू त हाकाहाकी संसद पुनर्स्थापनाको विकल्प छैन, संसद पुनर्स्थापना हुनुपर्छ, त्यो भएन भने राम्रो हुन्न। होइन, अब अरूले के भन्छन् थाहा छैन, मलाई सोध्नुहोस्। संसद पुनर्स्थापनाले मात्रै यो छेदविच्छेद भएको संविधानलाई ट्र्याकमा ल्याउँछ र संवैधानिक प्रक्रिया फेरि सुरु हुन्छ। अन्यथा प्रक्रियाविहीन रूपबाट देशको संविधानलाई ध्वस्त गरेर हुने निर्वाचनबाट आउने अर्को नेतृत्व चाहिँ नि जङ्गबहादुर या हिटलर हुँदैन भन्ने प्रत्याभूति कसले दिने? यो संसद पुनर्स्थापनापछि स्थिर हुन्छ भन्ने कसले, तपाईँले जिम्मा लिनुहुन्छ? स्थिरता नभए पनि कन्स्टिट्युसनल प्रोसेसमा जान्छ। संवैधानिक प्रक्रियाबाट स्थिरता अस्थिरता हुने निर्वाचन त त्यो सामान्य लोकतान्त्रिक प्रक्रिया हो। त्यस कारणले किन चुनावमा डरा हो? तपाईँहरूको लागि फाइदै छैन। हामी किन चुनावमा डराउने? तपाईँले भने जस्तै फाइदा मैले अहिले भर्खर एउटा कार्यक्रममा नै भनेको थिएँ। धेरै ठुलो समुदाय चाहिँ नि यदै के गरे तपाईँहरूले यो बढार्न पर्ने कसेर चाहिँ नि हावाले उडाएर लिएर गएको छ। दुईवटा लडिरहेछन् चुनाव भनेर एकदम जानुपर्छ भनेर भन्ने साथीहरू छन्। त्यो फाइदा नेपाली काङ्ग्रेसलाई हुनसक्छ। के शिवजी नेपाली काङ्ग्रेसको तीनटा ऐतिहासिक आन्दोलन र सङ्घर्षको नेतृत्व जुन पार्टीले गर्यो, जुन पार्टीले चाहिँ नि कहिल्यै पनि लोकतान्त्रिक यात्रामा कसैले भगाएर भागेन, कसैले थकाएर थाकेन, निरङ्कुश शक्तिसँग चाहिँ कहिले झुकेन र लोकतान्त्रिक युद्धमा को लडाइँमा कहिले चुकेन, अनि त्यो पार्टीले चाहिँ कति नाफा नोक्सान हुन्छ भनेर व्यापारिक हिसाब गर्ने? हामी विधिको शासनको निम्ति लड्यौँ। विधिविहीनताको विरुद्ध हाम्रो पहिलो सङ्घर्ष हो। निर्वाचन त आवश्यकता परे अहिले, भोलि, पर्सि, एक वर्षपछि जहिले पनि तयार छौँ। त्यस कारण हाम्रो अहिलेको आन्दोलन संस्थागत रूपबाट गाउँदेखि जिल्लासम्म चाहिँ हाम्रा भ्रातृ संस्थादेखि शुभेच्छुक संस्थासम्मको आवश्यक परेदेखि त्यही आन्दोलन हाम्रो चाहिँ नि निर्वाचनको आधारको रूपमा परिणत हुन्छ। हामी कहिले निर्वाचनसँग डरा पनि छैन, डराउन्नौँ पनि। जुन पार्टीले नेपालको इतिहासको तीनटा ठुल्ठुलो परिवर्तनको नेतृत्व गर्यो, जुन पार्टीको नेतृत्वमा इतिहासका तीनटा ठुल्ठुलो लोकतान्त्रिक संविधानहरू निर्माण गर्यो, जुन पार्टीले 13 वर्ष हिंसात्मक आन्दोलन रक्त रञ्जित अवस्थाबाट यो देशलाई उन्मुक्ति दियो, त्यो पार्टी नेपाली जनताको बिचमा जान डराउँछ भन्ने कुरा कसैले भन्छ भने त्यो भन्नेहरूको पूर्वाग्रह। तर तपाईँले भनेको कुरा मान्दा पनि त संसद पुनर्स्थापनाले मात्रै संविधान ट्र्याकमा आउँछ भनेर भन्दा निर्वाचनमा जाँदा चाहिँ संविधानभन्दा बाहिर जान्छ भन्ने के हो त? आज होइन, निर्वाचनमा जाँदा निर्वाचन हेर्नुहोस्, ताजा जनादेश भने अन्तिम जनादेश नै सत्य जनादेश हो। त्यसमा ताजा जनादेशमा जाने कुरालाई अन्यथा भन्नै मिल्दैन। आजभन्दा 3 महिना अगाडि शिवजीले केही कुरा मसँग गरेर फेरि 3 महिनापछि आज केही भन्नुभयो भने त्यो तपाईँ अन्तिम इच्छा जनादेश हो। त्यसरी स्वीकार गर्नुपर्छ। पोलिटिक्सको पनि राजनीतिमा पनि त्यही हो। त्यस कारण ताजा जनादेशलाई हामीले कहाँ नराम्रो र अस्वीकार्य भनेका छौँ। तर त्यो ताजा जनादेशमा जाने प्रक्रिया जुन भयो त्यो संविधानलाई छेदविच्छेद भएर भयो। किनभने लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ। यो प्रक्रिया अलोकतान्त्रिक भयो, संविधानलाई छेदविच्छेद गरेर। तर यसमा त काङ्ग्रेसको पनि सेयर छ भनेर भन्छन्। सेयर भावे हामी आन्दोलनमा गाउँदेखि चाहिँ नि नारा जुलुस लाएर दौडादौड गर्थ्यौँ। अनि अलिकति तपाईँ पछिल्लो 15 दिन संसद विघटनको प्रधानमन्त्रीको पछिल्लो 15 दिन पछाडि तपाईँको गुट काङ्ग्रेसभित्र नि गुट छ। एउटा हिजो पार्टी सभापति लड्नु भएको पौडेलको समूह छ, एउटा शेरबहादुरजीले चाहिँ नेतृत्व गरेको समूह छ। पौडेल समूहले जबरजस्ती आन्दोलनमा धकेल्यो। अझै सबैले बुझ्ने गरी भन्ने हो भने माधव नेपाल र प्रचण्डलाई भेट्नुभन्दा अगाडि, तपाईँको पार्टी सभापतिले भेट्नुभन्दा अगाडि निर्वाचनमा जाने विषय प्रायोरिटीका साथ उहाँले लिनुभएको थियो। किनकि कहीँ न कहीँ संवैधानिक नियुक्तिहरूमा पनि काङ्ग्रेसको सेयर छ। त्यस कारणले यो
विघटनसम्म सियर छ भनेर त जगजाहेरै छैन, सबैले बुझ्छन् नि। होइन, अब कहाँ जाएर छ थाहा छैन। अब म आधिकारिक रूपबाट यसबारे केही बोल्नु त पार्टीको नेता हो नि, होइन, त्यही कमिटीमा बस्नुहुन्छ, त्यही होइन। पार्टीको नियुक्ति। अब यो चर्चाका रूपमा आएकै छन् र जुन चाहिँ समितिलाई हामीले अस्वीकार गरेर बहिष्कार गऱ्यौँ, जुन चाहिँ के अरे यो संवैधानिक निकायहरूमा जहाँ जहाँ मनोनित भए छन्, ती मनोनितबारे चाहिँ नि पार्टीले गम्भीर भएर यसपछि अवैध भनेर भनिएका निकायलाई स्वीकार गर्ने कि नगर्ने त्यो नेतृत्वले सोच्नुपर्छ भन्ने मेरो पनि दृष्टिकोण हो। बाँकी कुरा चाहिँ नि अब त्यसो छलफल भएको छैन अहिले, अहिलेसम्म त्यस्तो कुनै छ। अब 45 दिन पुग्दैछ, नियुक्ति हुँदैछ, तपाईँ त्यसपछि के गर्नुहुन्छ? अब यो कुरा अहिलेसम्म छलफल भएको छैन। तर भनेपछि तपाईँको पनि मौन समर्थन रह्यो नि त? मेरो मौन समर्थन छैन, म यसको विरोधी नै हुँ। किनभने जे गर्नुपर्छ जनता समक्ष स्पष्ट रूपबाट बुझ्ने कुरा के हो, अंश पनि लिने, भागभण्डा पनि मिल्ने, बैठकहरूमा सहभागी हुने, संसद विघटन गर्ने, अनि त्यसपछि आन्दोलन। संवैधानिक परिषदमा जुन अध्यादेशदेखि संसद विघटनसम्म श्रृङ्खलाबद्ध रूपमा भएका क्रमिक विकास हो नि त। हो त। त्यो विकासमा काङ्ग्रेसको सहभागिता भएको भए अहिले हामी आन्दोलनमा जान्छौँ। दोहोरो भूमिका हो नि त, दोहोरो भूमिका जान मिल्थ्यो। तपाईँको दुईटै हातमा लड्डु छ, त्यसकारणले त्यता गरेर होइन, हामीहरू स्पष्ट छौँ। यो संवैधानिक परिषदका निर्णय र त्यसपछि भएका विकसित घटनाक्रम, संविधानले परिकल्पनै नगरेको संसदको विघटन, यी सम्पूर्ण संवैधानिक मौलिकतामाथिको आक्रमण हो। यसमा हाम्रो कुनै सम्झौता हुन सक्दैन, सम्झौता गर्दैनौँ हामी। तपाईँको नेतृत्वमा सहभागी छ भन्ने कुरा तपाईँलाई लाग्छ? अब नेतृत्व सहभागी नभएदेखि यो अहिलेको आन्दोलन छ, नेतृत्व हामीसँगै बसेर संयुक्त रूपबाट निर्णय भयो। मैले त्यो निर्णयलाई त संयुक्त निर्णय, साझा निर्णयको रूपमा लिनै पर्छ। म आफै उपस्थित भएर हामी हिजै पनि यो अहिलेको पछिल्लो चरणको कार्यक्रममा सभापति लगायत पदाधिकारी र हामी केही व्यक्तिहरू बसेरै यो निर्णय हामीले अन्तिम रूपबाट सर्वसम्मतिबाट गरे हौँ। त्यो स्थितिमा काङ्ग्रेसजनहरू के भन्छन् भने महामन्त्रीको घरमा बसेर चाहिँ सशक्त रूपमा चाहिँ केन्द्रीय समितिमा प्रस्तुत हुने भए पौडेल समूह, त्यस कारणले चाहिँ पार्टी सभापति शेरबहादुर लगायतकाले मान्न बाध्य हुनुभयो भन्ने चाहिँ। म यसलाई बाध्यात्मक भन्दिनँ, यो हाम्रो सहमतिबाटै हो भन्छु। किनभने कसैलाई पनि पन्छाएर हामीले मात्रै अब यो पक्षमा म पनि हुँ, यसलाई सशक्त सङ्घर्षको रूपमा विकसित गर्नुपर्छ र एउटा नयाँ आन्दोलनको गति निर्माण गर्दै भोलि अन्यथा 59 पछि 63 सम्मको स्थिति यहाँ पुग्यो भने पनि फेरि बृहत एउटा राष्ट्रिय जनआन्दोलनको स्थिति जानुपर्ने र त्यसमा काङ्ग्रेसले नै कोअर्डिनेसन समन्वय गरेर राष्ट्रिय आन्दोलनको नेतृत्व गर्नुपर्छ। त्यसको निम्ति पार्टीभित्र एकता गरौँ र पार्टीभित्र एकताको निम्ति चाहिँ नि अहिले नेपाली काङ्ग्रेसको अहिलेतिर दुईवटा गम्भीर चुनौती छ। एकातिर देशको संविधानको रक्षा, अर्कोतिर पार्टीको विधानको सुरक्षा। यी दुईटैले सन्तुलित ढङ्गबाट चाहिँ नि सहमति साथ एउटा निष्कर्ष निकालौँ। मैले त शिवजी लिखित रूपबाट पनि यसका निम्ति चाहिँ नि आफ्नो प्रस्ताव प्रस्तुत गरे हौँ। त्यो लिखित पार्टीको विधानका बारेमा रक्षा गर्ने विषय फेरि एकछिनमा गफ गरौँला। अघि नै तपाईँले एउटा कुरा उठाउनु भएको थियो, संविधानको रक्षा गर्ने अथवा संसद पुनर्स्थापना भएपछि मात्रै संविधानको रक्षा हुन्छ भन्ने विषय, र त्यो सँगसँगै तपाईँले 2059 को संसद विघटनको पनि कुरा उठाउनु भएको थियो। त्यति बेला पनि शक्ति केन्द्रहरू हामी कहाँ राजनीतिमा चासो राख्ने दायाँ बायाँ अथवा उत्तर दक्षिणका शक्ति केन्द्रहरूको चाहिँ त्यति बेला निकै ठुलो प्रभाव रह्यो भनेर जगजाहेरै भयो। सबैले थाहा पाए, सडकमै आए, आएर भाषण गरे, हामीले आन्दोलन हामीले गर्न भनेर गरेको भन्ने टाइपले भारतका नेताहरूले आएर पनि भने। अहिले पनि नेपालको संविधान र नेपालको राजनीतिमा उत्तर र दक्षिणको भयङ्करै टकरावका कारणले यो सिचुएसन आएको भनेर भन्ने गरिन्छ। अब हेर्नुहोस्, तपाईँ जतिको इन्टरनल बुझ्या मान्छे नडाँटिकन भनिदिनुहोस्। अब एउटा कुरा त तपाईँको घरमा झगडा भएपछि छिमेकीहरूले के भयो, किन ठुलो स्वरले करा भनेर भन्छन्, त्यो स्वाभाविक कुरा हो। सबभन्दा पहिला त आफ्नो आन्तरिक परिस्थितिलाई मिलाउने काम हामीले नै गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के छ भने अहिलेको सम्पूर्ण विश्व चाहिँ नि ग्लोबल भिलेज, विश्वग्रामको रूपमा परिणत भएको छ। एकअर्कासँगको कसैप्रति परनिर्भर होइन, परस्पर निर्भरको स्थितिहरू छ। चाहे तपाईँ दक्षिणसँग भन्नुहोस्, चाहे उत्तरसँग भन्नुहोस्, बढ्दा परस्पर निर्भरको स्थिति हाम्रो दक्षिणसँगै छ। तर अहिलेको यो परिस्थितिमा चाहिँ नि मैले बुझ्दा हेर्दा
उत्तर त भयानक रूपले सक्रिय छ, दक्षिण अलिकति वाच एन्ड सीको स्थितिको छ। तर उहाँहरूको आफ्ना आफ्ना इन्ट्रेस्टहरू र आफ्ना आफ्नो सोच चाहिँ पक्कै छ। उहाँहरू चीन यति धेरै अगाडि बढ्नुको पछाडि कारण के हो? होइन, अब चिनको अहिले ग्लोबल पोलिटिक्समा उसले आफूलाई स्थापित गर्नुको निम्ति छिमेकी र साउथ एसियामा प्रभावकारी भूमिकाको खोजी जो छ त्यो अन्तर्गत हो। तर हामीले चाहिँ नि यी दुईटै छिमेकीसँगको विशुद्ध मित्रतापूर्ण सन्तुलित सम्बन्धको विकास नेपालको निम्ति अत्यन्त आवश्यकता हो। त्यो संवेदनशीलतालाई कहीँ पनि बिग्रिन दिनु हुँदैन नेपालको हितको निम्ति। हामीले दुईटै देशमा भएको आर्थिक विकासको प्राविधिक र आर्थिक विकासलाई चाहिँ नि यो नेपालमा चाहिँ नि नेपालको नेपाली र नेपालको विकासको निम्ति प्रयोग गर्न सक्नुपर्छ। कहीँ कतैतिर हामी यो फस्ने काम हामी गर्नुहुन्न। तर त्यसो भन्दा भन्दै पनि म यसमा स्पष्ट छु, भूगोल, इतिहास, धर्म, संस्कार, संस्कृति र भाषिक दृष्टिकोणदेखि धार्मिक दृष्टिकोणसँग पनि हाम्रो दक्षिणसँगको निकटतालाई हामी कहीँ चुनौती दिन सक्दैनौँ। आर्थिक दृष्टिकोणले नि परस्पर निर्भर दुईटै छिमेकीसँग हुँदा हुँदैन बढ्दा परस्पर निर्भर चाहिँ हामी दक्षिणतिर हुन्छौँ। तर पनि राजनीतिक दृष्टिकोणले सन्तुलित रिलेसन नै नेपालको अहिलेको आवश्यकता हो। त्यतातिर हामी गम्भीर हुनुपर्छ। र अहिले यो घटनाक्रममा चाहिँ नि जसरी उत्तरी छिमेकीहरू चाहिँ नि सक्रिय देखिन्छन् त्यो ढङ्गको मैले दक्षिणी छिमेकीहरू मौन नै देखाएको छु। तर यहाँ त भन्न थाले संसद पुनर्स्थापना चाइनाको एजेन्डा, चुनाव चाहिँ इन्डियाको एजेन्डा भनेर। तर म चाहिँ दुइटै नहुने देखिरहेको छु। अब मैले देखाए मात्रै त्यस्तो हो कि वास्तविकता हो त्यो मलाई थाहा छैन। के हुन्छ त यो एउटा दिशाविहीन। हेर्नुहोस्, अब अहिले चाहिँ नि यदि संसद पुनर्स्थापना भएन भने यो यात्रा चाहिँ नि अन्यल, अराजकता, द्वन्द्व र मल्टिपल कन्फ्लिक्ट भन्छन् नि, बहुआयामिक बहुपक्षीय द्वन्द्वतिर देश जान सक्छ। त्यसमा उग्र वामपन्थीहरू पनि प्रवेश गर्न सक्छन्, दक्षिणपन्थीहरू पनि प्रवेश गर्न सक्छन्। र मलाई काहीँ हामीले गर्न लागेका आन्दोलनमा नै हिंसा प्रवेश गर्छ कि भन्ने त्यतिकै डर छ। सङ्केत गरिरहँदा मैले यसो भने के हुन्छ, राजा आऊ देश बचाऊ भन्नेहरूको क्रियाशीलता, त्यसमा बढेको जनमत त्यता जान्छ? मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि समय चाहिँ नि जहिले पनि गतिशील हुन्छ। हामी 77 सालबाट 78 पुग्छौँ, 78बाट चाहिँ नि 79-80मा पुगौँला। तर अब 47-17मा पुग्दैनौँ। अब तर राष्ट्रिय दृष्टिकोण र आवश्यकता अनुसार भोलि नेपाली जनताले के फैसला गर्छ? नलुकाई भन्दाखेरि धर्म र राजाका बारेमा हामी कहाँ चाहिँ संविधान जारी हुने बेलादेखिको विवाद पनि छ, कहीँ न कहीँ इन्डियाको इन्ट्रेस्ट पनि छ। त्यो यो चाहिँ अहिलेको तरल अवस्थामा फुलफिल गर्ने इच्छा पुरा होइन। धर्मको सम्बन्धमा हेर्नुहोस्, नेपाली जनता आहत भएकै छन्। हिन्दू धर्ममाथि अब यो होली वाइनदेखि विभिन्न केसले गर्दाखेरि। तर अहिले पछिल्लो चोटि प्रधानमन्त्री पशुपति गएर पूजा सङ्कल्पबाट चाहिँ फेरि अनेक किसिमका अड्कलबाजी गर्न लागेका छन्। त्यसलाई म सकारात्मक रूपले लिन्छु, किनभने म पनि हिन्दू हुँ, जन्मजातै हिन्दू हो। तर त्यसको अर्थ के छ भने धर्म र राजनीतिमा धर्म हुनुपर्छ। धर्म भने नैतिकता हो, धर्म भने विवेक हो, धर्म भने सदाचार हो, धर्म भने भ्रातृत्व हो, सद्भावना हो, स्नेह हो। त्यो राजनीतिमा भयो भने त्यसले एउटा शान्तिको स्थापना गर्न सक्छ। त्यस कारणले धर्ममा राजनीति चाहिन्छ। तर राजनीति नैमा धर्म आयो भने त्यो विभाजन सिर्जना गर्छ। नेपालको इतिहासमा कहिले पनि यत्रो ठुलो विविधताको बिचमा नै हामीले एकता कायम गरौँ, यत्रो भिन्नताको बिचमा हामीले अभिन्नता कायम गरौँ। र नेपाली जनताको एकताको सूत्र भनेको हाम्रो सहिष्णुता हो। त्यस कारणले अब यो धार्मिक दृष्टिकोणले चाहिँ नि म हिन्दू हुँदा नि के भन्छु भने धर्म भने एउटा विश्वास हो। मैले बुझेको लोकतन्त्र भने के भने विश्वासको स्वतन्त्रता हो। जसरी हरेक विश्वासलाई स्वतन्त्र रूपले अङ्गीकार र समाजमा सहअस्तित्वपूर्ण रूपले जानुपर्छ, हरेक धर्मले पनि समान अस्तित्व र समान संरक्षण राष्ट्रले पाउनुपर्छ। त्यस कारणले म चाहिँ धार्मिक स्वतन्त्रताको पक्षधर हुँ। तर तपाईँले भनेकै कुरालाई सम्झिने र तपाईँहरूका विद्यार्थी नेताहरूले भाषण गर्ने अथवा तपाईँहरूले पनि काङ्ग्रेसहरू बनाउने बेलामा भन्नुभयो होला,
काङ्ग्रेसको झन्डामा 4वटा तारा, तारामध्येको एउटा तारा धार्मिक स्वतन्त्रता पक्कै हो, त्यसको परिभाषै त्यही हो। अझै पनि बाँकी छैन त्यो। त्यो बाँकी छ। अनि संविधान लेख्ने बेला त्यो बिर्सिनुभयो। अब हेर्नुहोस्, धेरै कुरा के छ भने सम्झौता। जुन बेला देश रक्त रञ्जित अवस्थामा थियो, जुन बेला चाहिँ नि बिहान एउटा छोरोलाई खुवाई पियाई गरेर लुगा लगाइदिएर स्कुल पठाम, छोरो बेलुका स्कुल सिद्धिएर फर्किन्छ फर्किन्न भन्ने थियो। जुन बेला एउटा श्रीमतीले लोग्नेलाई खाना खानिदिएर जुत्ता सुत्ता लगाइदिएर ल हजुर भनेर बिदा गरेर पठाएपछि बेलुका फर्किन्छ फर्कन भन्ने थियो। आम रूपबाट देश आतङ्कित रक्त रञ्जित थियो। त्यो स्थितिबाट उन्मुक्ति दिन नेपाली कङ्ग्रेसले पनि आफ्ना अन्तर्विवेकलाई धेरै ठाउँ चाहिँ नि तलतिर दबाएर पनि सम्झौता गरेका थिए। अहिले सच्याउने बेला होला नि त। त्यसमा शान्ति स्थापनाको निम्ति अहिलेको यो तरल राजनीति त्यो सच्याउने बेला हो। त्यो सच्याउनु पर्छ। त्यो सच्याउने दिन आउँछ। यो हो कि होइन? संसद विघटन त्योसँग रिलेटेड छ कि छैन? होइन, समय आउँछ। समय सापेक्ष। मैले त संसदमा पनि संविधान सभामा मैले धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रताको पक्षमा संशोधन प्रस्तावै प्रस्तुत गरे अर्जुन नरसिंह हो। म जे भन्छु त्यो स्पष्ट रूपबाट भन्छु। त्यसमा चाहिँ नि मेरो पार्टी सभापति सुशील कोइराला तत्कालीन प्रधानमन्त्रीले अर्जुनजी संविधान संशोधन गर्न अत्यन्त ढिलाइ भइरहेछ, तपाईँ जस्तो जिम्मेवार मान्छेले यसो गरिदिनु भएन, फिर्ता लिनुपर्छ भनेपछि रेकर्डमा संविधान सभामा होला मैले 2 मिनट बोल्न पाएपछि फिर्ता लिन्छु भनेको थिएँ। मैले यो मेरो विचार हो, यो संविधान सभामा रेकर्ड होस्, मेरो सभापतिको आग्रह अनुसार फिर्ता लिएँ भनेको छु। त्यही कारण म धार्मिक स्वतन्त्रताको पक्षधर हो। अब त्यस्ता परिस्थिति यो संविधानले एक साइकल पुरा गरेपछि त्यो परिस्थितितिर लानुपर्छ र मेरो प्रयास त त्यसमा हुन्छ नै। मैले अघि नै सुरुमा भने 20 वर्ष अगाडिदेखि तपाईँको विश्लेषण, तपाईँको अनुमान, तपाईँले पार्टीलाई बनाउन खोजेको अभियान म कहीँ न कहीँ पढिरहेको छु, कहीँ न कहीँ सुनिरहेको छु र बुझिरहेको छु होइन। तर काङ्ग्रेस गतिलो हुने चाहिँ भएन होइन। काङ्ग्रेसै एउटा हो जसले फेरि पनि चाहिँ नि 104 वर्षको राणा शासनको जन्जीलाई तोड्यो, जसले 238 वर्षका इतिहास कति बेच्ने त्यो इतिहासलाई फेरि अझ गरिमापूर्ण ढङ्गले हामी थप्छौँ र हामी भित्र भएका कमजोरीलाई सुधार्छौँ भन्ने कुराको आत्मविश्वास चाहिँ मलाई छ। मैले निरन्तर रूपबाट पार्टीभित्र सुधारको निम्ति नै सङ्घर्ष गरेँ। यही कुरा सम्झिरहँदा गिरिजाप्रसाद कोइरालाको पाला, सुशील कोइरालाको पाला पार्टी विधि विधानमा चलेन भनेर 13औं महाधिवेशनमा विधिले पार्टी चलाउनलाई चाहिँ शेरबहादुर लाग्नुभयो। विधिले पार्टी चलाउन भन्दा पनि सुशील कोइरालाको त डेथ भइसकेको थियो। शेरबहाजी मेरो अत्यन्त बाल सखा नै रूपमा हो, हामी धेरै दुःख सुखसँगै गरेको मान्छे। उहाँमा पहिला एउटा कस्तो खालको चरित्र थियो भने आफ्नो कुरो भडरेर भनिहाल्ने, तर तर्क दिएपछि त्यसलाई सुनेर ल त त्यही गर्ने भन्ने खालको जो मनोवृत्ति थियो, त्यसले गर्दा र त्यो पुरानो मित्रताले गर्दा सँगै बसेर यो पार्टी सुधारको निम्ति उहाँको नेतृत्वमा केही काम गर्न सकिन्छ भन्ने मलाई विश्वास भएकै हो। त्यो गल्ती गरियो तर अब त्यो विश्वास त्यो महाधिवेशनको बेला हामी पनि त्यही महाधिवेशन रिपोर्टिङमा त्यही थियौँ होला। अब पार्टी विधिले चलाउनलाई चाहिँ त्यता लाग्या हो भन्नेहरू नारा र पार्टी परिवारवादबाट चाहिँ उन्मुक्ति दिनका लागि चाहिँ शेरबहादुरको उम्मेदवारी हो भनेर चाहिँ के अरे प्रदर्शनी मार्गमा चाहिँ बाँडेका पर्चा अहिले पनि सुरक्षित होलान् होइन। तर त्योबाट उन्मुक्ति पनि भएन, तपाईँ शेरबहादुर छोडेर पनि फर्कनु भयो। अहिले पनि तपाईँ विधि र विधानले चल्नुपर्छ भनिरहनु भएको छ। अहिले त अर्जुन नरसिंह केसी अझै अर्को कुरो भन्न थाल्नु भएको छ। के भन्न थाल्नु? मनेर मसलले होइन पार्टी विधि र विधानले चल्नुपर्छ भन्न थाल्नु भएको छ। भनेपछि काङ्ग्रेस अहिले मसल र मनीले चलिरहेको होइन होइन, मैले इन जनरललाई भने हूँ काङ्ग्रेसभित्र मसल्स भन्दा पनि अब यो काङ्ग्रेसभित्र मात्रै होइन हरेक पार्टीभित्र अब यो होइन सैद्धान्तिक कुरा होइन। मैले अलि बढी चाहिँ व्यवहारिक काङ्ग्रेसभित्रको कुरा गरौँ। मैले पछिल्लो 5-7 मिनट काङ्ग्रेसको कुरा गरौँ भनेर त्यही भनेर मैले तपाईँलाई भनेको काङ्ग्रेस अहिले चल्या छ कसरी यो होइन। काङ्ग्रेस चाहिँ अहिले अलिकति विधि विधानलाई चाहिँ पन्छाएर यो अलिकति स्वच्छाचारी शैलीहरू जो देखिया छ र गुट उपगुट मात्रै होइन एउटा सानो गिरोहबाट सञ्चालित प्रवृत्ति छ, त्यसलाई हामी तोड्दै पनि आछौँ र त्यसमा समन्वय गरेर एउटा सहमतिको बिन्दु खोज्ने प्रयत्नमा पनि छौँ। र अहिले मैले तपाईँलाई 13औं महाधिवेशनको फर्किएको प्रसङ्ग उठाएको थिएँ।
कार्यशैली तपाईँ जे उत्साह अथवा जे गराउन सकिन्छ भन्ने चाहिँ नेतृत्वमा त्यो पाइएन, गर्न सक्नु भएन। सकिनँ मैले, नसकेरै अनि मैले चाहिँ नि त्यो पहिलाको शेरबाजीको जुन चरित्र थियो आमूल परिवर्तन र सीमित घेराभित्र उहाँ जुन खालको बन्दी मैले अनुभव गरेँ, त्यो अनुभव त पछिल्लो अनुभव हो। त्योभन्दा अगाडि पनि मलाई धेरै कुरा थाहा थियो, उहाँकै टिममा बसेर पनि मैले कति सहयोग पाएँ कति पाइनँ भन्ने। त्यसलाई पनि मैले एउटा के भने राजनीतिमा कहीँ पनि पक्षमा उभिसकेपछि त्यसलाई सानोतिनो घटनाक्रममा प्रभावित हुनु भनेर थाहा पाउँदैन म 1.5-2 वर्ष त साथै बसेँ नि। त्यसपछि जब त्यो कार्यशैलीहरूमा चाहे त्यो टिकट वितरणको सिलसिलामा होस्, चाहे चाहिँ नि यो केन्द्रीय समिति मनोनित होस्, मनोनितका विषयमा होस्, यी सम्बन्धमा जुन ढङ्गको गतिविधिहरू भयो त्यसले गर्दाखेरि मैले यो शैलीबाट चाहिँ नि पार्टीभित्र आन्तरिक सुधार हुन सक्दैन भन्ने अन्तिम निर्णयमा पुगेँ। र अहिले पनि म उहाँ पार्टीको सभापति, उहाँलाई सभापतिको नाताले पार्टीभित्र आएका चुनौतीहरूलाई सामना गर्नको निम्ति पार्टीलाई सशक्त बनाउन सभापतिको सहयोगको पनि आवश्यकता हुन्छ। सभापतिले विधि अन्तर्गत बस्नुपर्छ। त्यो दुईटाको संयोजन कसरी गर्न सकिन्छ भन्ने प्रयासमा छु। तपाईँको निर्वाचनको घोषणा पछाडि निर्वाचनको नि टुङ्गो छैन, संसद पुनर्स्थापनाको नि टुङ्गो छैन भने जस्तै काङ्ग्रेसको महाधिवेशन पनि त टुङ्गो छैन। त्यसको निम्ति हिजो पनि हामीले अलिकति गम्भीर रूपले छलफल गरेका छौँ। हामी महाधिवेशन तोकिएको मितिबाट अलिकति समय यताउति भए पनि जेठ 15 भित्र या त्यो जेठभरिमा गर्छौँ। फागुनको महाधिवेशन सार्न पनि त सकिरहनु भएको छैन नि त। होइन, त्यसको निम्ति त सबै पक्षलाई विश्लेषण गरेर त्यो सार्नुभन्दा अगाडि त हामीले सबै पक्षलाई विश्लेषण गरेर अन्तिम टुङ्गो मिति तय गरिकन सार्ने कुरा हो। त्यसै सार्ने भन्ने त भएन। अहिले क्रियाशील सदस्यताका वितरणदेखि अब क्रियाशील सदस्यताको वितरणको कट अफ डेट हामीले माघ मसान्तसम्म राखेका छौँ। अरू केही हामी 27 जनाले चाहिँ नि जुन पार्टीभित्र सुधारको निम्ति चाहिँ स्वरूपदे अवधारणा राखेका छौँ, ती अवधारणा पनि हामी बसेर छलफल गर्दैछौँ। त्यो छलफल त्यो त धेरै पुरा भयो। हिजो भातृ सङ्गठनहरूको यत्तिकै चाहिँ म्याद थप्नुभयो होइन? अब भातृ सङ्गठनहरूको यतिकै म्याद थप्ने चाहिँ नि बाध्यात्मक परिस्थिति हो। अहिले आन्दोलनमा छौँ, भातृ सङ्गठनहरूलाई पनि जिम्मा दिएका छौँ, अनि तिनका सब म्याद सिद्धिसकेपछि त्यो तिनीहरूलाई चाहिँ एउटा क्वेसनको छोटोमा उत्तर दिनुहोस्। जस्तो छ त्यस्तै। तपाईँलाई तरुण दल नेवी सङ्घ भनेको ठुलो संस्था होला, धेरै मान्छे होला, कार्य समिति बनाउन अप्ठ्यारो होला। तपाईँहरू त सांस्कृतिक सङ्घको चाहिँ के अरे उसको चाहिँ के अरे किसान सङ्घको पनि अधिवेशन र कार्य समिति बनाउनु, अधिवेशन हुन नसक्नु चाहिँ दुर्भाग्यपूर्ण हो। 12 वर्षदेखि 13 वर्षदेखि अधिवेशन हुन नसक्ने जस्तो परिस्थिति छ, त्यो दुर्भाग्यपूर्ण हो। हामीले धेरैचोटि केन्द्रीय कार्य समितिबाट पनि हाम्रै दबावमा 6 महिनाभित्र अधिवेशन गर्ने भनेर लेखेर पठाइसक्यौँ, तर अधिवेशन भएन। अब यो दुःखद कुरा हो। दुःख मात्रै मान्ने हो कि अब आशा गर्ने मान्छे? दुःखद परिस्थिति हो र यसलाई हामीले चाहिँ स्पष्ट रूपबाट जुन संस्थाहरूको भ्रातृ संस्थाहरूको अधिवेशन भएको छैन महाधिवेशनभन्दा अगाडि, उनीहरूको विधान्त प्रतिनिधित्व महाधिवेशन हुँदैन, त्यो हुन सक्दैन, हुँदैन भनेर पनि हामी भनिरहेको छौँ, ताकि त्यसले गर्दा महाधिवेशन चाहिँ नि अझै पार्टी के अरे भ्रातृ संस्थाको महाधिवेशन हुन सकोस् भन्ने हाम्रो चाहना र हामी त्यतातिर। 6 महिना तपाईँले म्याद थपिदिइसकेपछि वैधानिक भयो नि त। 6 महिनासम्म त उनीहरूले चाहिँ के अरे भाग लिनु पाउने भयो नि त। अबको 6 महिना केमा भाग लिनु पाउने? पार्टीको महाधिवेशनमा। पार्टीको महाधिवेशन अधिवेशनबाट निर्वाचितले मात्रै भाग लिनु पाउँछ। तपाईँले पार्टीको काङ्ग्रेसको केन्द्रीय समितिले अधिवेशनबाट निर्वाचितले मात्रै भाग लिनु पाउँछ। यो तदर्थ भयो। अब आफ्नो समयभित्र अधिवेशन गर्न नसकेपछि त्यो तदर्थ हो। 13औं महाधिवेशनबाट 14औं महाधिवेशनसम्म आउँदामा चाहिँ काङ्ग्रेसको नेतृत्व लिन्छु भन्नेहरूको सङ्ख्या वात्तै बढ्यो होइन? अब हेरौँ, नेतृत्व लिन इच्छुक हुनु स्वाभाविक कुरा हो, तर अब त्यसलाई चाहिँ नि अब आफूसँग सल्लाह छलफल गरेर चाहिँ नि हामी एउटा टुङ्गोमा पुग्छौँ। यो पटक पार्टी सभापति कति उम्मेदवारी पर्ला अहिले म भन्न सक्दिनँ। अब त्यसमा अहिलेसम्म भएका छलफल तपाईँसँग भएका परामर्श अहिलेसम्म 6-7 जना देखिन्छ। त्यसमध्ये म पनि एउटा हुँ। म पनि पार्टी सभापतिकै उम्मेदवार हुँ आगामी महाधिवेशनको। त्यो उम्मेदवारीको दृष्टिकोणले मलाई धेरै ठाउँबाट साथीहरूले निरन्तर भनि पनि रहेछन्, होइन अर्जुन दाइ शेरबारलाई छाडेर फलानुतिर किन लाग्नुहुन्छ, तपाईँ आफै जे हुन्छ कसिनुहोस् भन्नेहरू छन्। तर म बालसकी पार्टी सभापति हुनु, तपाईँ सभापतिको उम्मेदवार त स्वाभाविक होला कि?
तर ठ्याक्कै यो गुटको आधारमा चाहिँ कति उम्मेदवार यो होला? गुटको आधारमा भन्ने भन्दा नि म कुनै अहिले तपाईँलाई फेरि आश्चर्य लाग्ला, म कुनै गुट भन्दा पनि पार्टीभित्र सुधारवादी आन्दोलनको पक्षधर हुँ। त्यो पार्टीभित्र सुधारवादी आन्दोलनमा यो तपाईँले जुन गुट भनिरहेछ त्यो सबै सुधारवादी आन्दोलनको पक्षहरू हुन्। तिनीहरूमध्ये हामी सल्लाह छलफल परामर्श गर्दैछौँ, एउटा निष्कर्ष निस्केला। तर अहिले देख्दा त त्यस्तो निष्कर्ष निक्लेला भनेर काङ्ग्रेसले कसै आशा देखाइरहेको छैन। अब त्यो जुन बेला निस्किन्छ त्यो बेला नि थाहा हुने हो। पहिल्यैदेखि धेरै आशा पनि गर्नु, धेरै क्षति भइसके पछाडि चाहिँ आशा देखाएर के गर्ने? केही क्षति भएको छैन। हामी एउटा सहमतिको बिन्दुमा पुर्याउँछौँ र अहिले पार्टीलाई रक्षा गर्नु र लोकतन्त्रको रक्षा गर्नु हरेक नेपाली कङ्ग्रेसका साथीहरूले को पहिलो दायित्व हो। त्यहाँ माथि पनि जो जिम्मेवार नेतृत्व तहका छन् उनीहरूले चाहिँ नि अहिले स्वार्थरहित सङ्कल्प गरेर यो पार्टीलाई आउने निर्वाचनमा पहिलो पार्टी बनाउँछु, लोकतन्त्र रक्षा गर्छु र देशमा शान्ति स्थिरता दिन्छु र यो अन्तर्राष्ट्रिय द्वन्द्वात्मक परिस्थितिको अखाडाको रूपमा जो नेपाल विकसित हुँदैछ त्यसलाई म सन्तुलित गरेर राष्ट्रिय अस्तित्व लाई सुरक्षित गर्छु भन्ने दृढता अहिले पार्टीभित्रको खास गरेर नेपाली काङ्ग्रेसको नेतृत्वभित्र त्यसको आवश्यकता छ। ठ्याक्कै हामी अन्तिममा छौँ। यसपटक काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि 14औं महाधिवेशन भयो भने अथवा होला होइन? हुन्छ नि, भयो भने किन? अहिलेसम्म त देखिए छैन। हुन्छ 14औं अधिवेशन जेठमै हुनुपर्छ भन्ने ठान्छौँ। नभए नेपालको संविधानले दिएको अवधि भित्र त हामीले गर्नै पर्छ। भनेपछि भदौसम्ममा चाहिँ भइदिए हुन्छ? भइदिए होइन, हुनैपर्छ, त्यसको विकल्प हामीसँग छैन। त्यो भदौसम्ममा हुने होइन, महाधिवेशन हामी जेठै गर्नुपर्छ भनिरहेको छौँ। त्यो समयमा महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउँदै गर्दा अघिल्लो पटक महामन्त्रीमा भोट हाल्न आएका चाहिँ महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई भोट केमा हाल्छन्? अब केमा हाल्छन् भन्ने कुरा त त्यही बेला थाहा होला। अब एउटा कुरा चाहिँ अब त्यो महामन्त्रीको चुनावको लडाइँको बेला नि तपाईँ र धर्मेन्द्रजीलाई म बिर्सिन्न। तपाईँहरू दुईटाले आएर चुनावको 2 दिन अगाडि मसँग चाहिँ राति 12:30 बजे आएर होइन दाइ बर्बाद भइसक्यो, तपाईँहरूका टिमले चाहिँ कता कता भोट दिने भए, अहिले रामचन्द्रजीसँग भेटेर तपाईँ र रामचन्द्रजीको सम्झौता गर्नु पऱ्यो भनेर भनेको कुरा सम्झन्छु। त्यो बेला म महामन्त्री यहाँ लड्या हुँ। अहिले यसपालि चाहिँ महामन्त्री यहाँ चाहिँ लड्दिनँ। सभापति हुनुभयो भने सदस्य लडेर बस्नुहुन्छ? सभापति भएन भने म सदस्य मात्रै भएर संसदीय समितिमा बस्ने गरेँ। तर शर्त एउटा चाहिँ के भने कलेक्टिभ लिडरसिप हुनुपर्छ। म कसैलाई नेता मान्दिनँ। सुन्नुहोस् न, सभापति नेता हो, सिङ्गै पार्टीको नेता हो, त्यो सभापतिको नाताले नेता हो। तर अहिले मैले गिरिजाप्रसाद किशुनजी, गणेश मानजी, दोस्रो चरणको बिपी सुवर्णजी, सूर्यप्रसाद जस्तो शिर झुकाउनु पर्ने मान्छे त कोही छैन। दुईवटा अहिले भएका चाहिँ नि सभापति र वरिष्ठ नेता समकालीन हुन्। मैले शिर झुकाउनु पर्ने र आदेश मान्नुपर्ने केही छैन। विवेक र छलफलका कुरा हुन्। अरू सबै साथीहरू म समकालीनै भन्छु, तर मभन्दा सिनियर होइन। भन्दाखेरि नेता भने चाहिँ नि भिन्दै पक्ष हो। सभापति भने अहिले म शेरबहादुरजीलाई एकदम मान्छु सभापति, वरिष्ठ नेतालाई पनि मान्छु, वरिष्ठ नेता उहाँको मर्यादा क्रमलाई। तर नेता त नेता हो नि, भित्र मनदेखि नै एउटा श्रद्धा सद्भावना झुक्ने प्रवृत्ति हुन्छ, त्यो छैन। त्यस कारणले म कलेक्टिभ लिडरसिपको पक्षमा छु। कुनै व्यक्तिगत यहीँनिरले बुझ्ने गरी भनौँ, मैले पनि भन्न पाएँ काङ्ग्रेसजनहरूसँग भेटिँदा, नेताहरूसँग भेटिँदा पार्टी गतिलो हुन्छ भने त्यागका निम्ति अर्जुन नरसिंह केसी केन्द्रीय सदस्य मात्रै पनि हुन तयार हुनुहुन्छ भनेर। तयार छु, त्यो एकदम तयार छु। त्यो त्याग गरिरहँदा तपाईँले तपाईँको गुट शेरबहादुरजीको गुट त छोडेर आउनुभयो कि मिलाइदिनु होला, तपाईँ आफ्नो गुट चाहिँ मिलाउन सक्नुहुन्छ? म त्यसैको निम्ति केन्द्रीय सदस्य हुन तयार छु भनिरहेको छु। भएन भने त म आफै सभापति लड्छु। यो गुटबाट दुईवटा हुनासाथ तेस्रो अर्जुन नरसिंहलाई कसैले रोक्न सक्दैन। किनभने फेरि यो अर्जुन नरसिंह भन्ने मान्छे मैले कहिलेकाहीँ कुनै ठाउँ भने पनि छु, मेरा धेरै दुर्गुण, अवगुण, राम्रा गुण, नराम्रा गुण सार्वजनिकै छ है। तर के छ भने एउटा त्यसलाई के गरेर भन्ने, अङ्ग्रेजीमा अब्सनेट भन्छ, नेपालीमा अघोरी भने पनि हुन्छ। मैले सार्वजनिक रूपबाट बोलिसकेपछि म त्यो फिर्ता लिन्न।
तपाईँलाई थाहा छ, तपाईँ होइन कराउन आउने त्यो बेला गिरिजा ओलीले के अरे प्रवक्ता मनोनित गर्दाखेरि कान्तिपुरमा चाहिँ यत्रो हेडलाइनमा म बस्दिनँ भनेर चाहिँ नि भन्ने, किनभने मैले कान्तिपुरमा भनिसकेको थिएँ अघिल्लो दिन, गिरिजा ओलीले बोलाएर भन्दा नि मैले सार्वजनिक भनिसकेँ भन्न सक्दिनँ भने। त्यही कारण म त्यस्तै मान्छे हुँ कि यसलाई अब्स्टिनेट भन्नुहोस्। अहिले यति बेला त्यही कारण मैले जुन बेला लड्छु भन्छु, यो सुधारवादी भन्ने साथीहरू आफू लड्ने र एउटा नहुने हो भने दुईवटा हुनासाथ तेस्रो चाहिँ म हुन्छु। त्यसको परिणाम भन्दा पनि म केमा भने एउटा वैचारिक आन्दोलन हो मेरो पार्टीभित्र। त्यसले परिणाम जित्ने हार्ने जे आउँछ, हिजो महामन्त्री यहाँ लड्दाखेरि पनि आखिर को कहाँ कति मिलाएर छन्, यो अर्जुन नरसिंहलाई त अन्याय भयो होला भएको छ भन्ने त धेरैले सोचाइ त विकास भएको छ नि। पछि त त्यो धेरै कुरा त त्यो बेला तपाईँ र धर्मेन्जीले भन्नुभयो, अहिले त शशाङ्कजी आफैले नि भन्नुभयो। त्यस कारणले मलाई त्यसमा चाहिँ नि म कसैको पिछलगु भएर कुनै ग्रुपमा होइन, तर सुधारवादी ग्रुपहरूमध्ये अहिले हामी चाहिँ नि एउटा सहमतिपूर्ण निष्कर्षमा निकालौँ है। अब त्यसमा समकालीन यो ग्रुपको समकालीन साथी भने रामचन्द्रजी नै हो, ऊ पनि त्यत्तिकै बालसखा हो। पार्टीभित्र युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने अलि चर्को स्वरमा आउँछ नि, काङ्ग्रेसभित्र त्यस्तो होला र? किन नहुने? काङ्ग्रेसभित्र अहिले युवाहरूको सशक्त वर्चस्व छ, प्रभावकारी हुनुहुन्छ। उहाँहरूले नेतृत्व लिने कुरा न कसैले रोकेको छ न कसैले रोक्न सक्छ। कसले? म त अझ तपाईँलाई भन्ने हो भने मैले मेरै त्यही ग्रुपभित्र पनि राखेका प्रस्ताव भनौँ न, सबैले थाहा। हामी 7-8 जना मध्ये जोड लड्नुपर्छ, सहमतिमा लडौँ। केसीले आएन भने चिट्टा राखेर पनि लड्न तयार हौँ। संयुक्त नेतृत्व स्वीकार गरौँ। हामीभित्र सहमति हुँदैन भने हामी सबै एउटा स्टेयरिङ कमिटी बनाएर गाइड गर्ने सल्लाहकारको रूपमा बसेर भयभरका अहिलेको प्रभावकारी युवकहरूलाई लडौँ, सम्पूर्ण पदाधिकारी। हामी केन्द्रीय सदस्य मात्रै लडौँ। त्यहाँबाट नि हुँदैन भने म लड्छु भनेर त उनीहरूकै अघिल्तिर भनिदिएको छ। त्यहाँ म आफै पनि त्यसको पक्षमा छु। तपाईँले आफू लड्छु भन्ने कुरा दोहोऱ्याइरहँदा तपाईँ गुट मिलाउन सकिरहनु भएको छैन, सक्नुहुन्न? सक्छु, मलाई छाड्दिन न, म सक्छु। धैर्य गरेर हेर्नु न, म सक्छु। अलिअलि आफूले त्याग गरेपछि सकिन्छ कि। अब त्यसो गर्दा नि भएन भने त मैले भने म लड्छु। मैले मिल्दैन 7 जनामा 2 जना भयो भने म तेस्रो हो। अन्तिममै सोधेँ मैले, तपाईँहरू आन्दोलनबाट अब फर्कनु? हामी यो आन्दोलनलाई अझ विकसित गर्दै प्रदेशको इलेक्सनमा कोसँग लड्नु मिल्नुहुन्छ तपाईँहरू? हामी अहिले हेर्नुहोस्, यो प्रदेशको सम्बन्धमा नि हामी वर्तमान सरकारको नेतृत्व केपी ओलीजीको प्रतिगमनको मतियार हुँदैनौँ, संविधानलाई ध्वस्त गर्ने पक्षको हतियार हुँदैनौँ भनेर लडिरहेछौँ। अनि उहाँसँग सरकार कुनै पनि तहमा बनाउनु भने हाम्रो राजनीतिक नैतिकताले दिन्छ। त्यस कारणले हामी अहिले पनि यसमा संलग्न हुँदैनौँ। सरकारविहीनताको अवस्था आयो र हामीले कसैलाई सहयोग गर्नुपर्ने स्थिति आयो भने हामीले सरकार बाहिर बसेर सरकार निर्माण गर्न सहयोग गर्न सक्छौँ। त्यो छलफल हुनै बाँकी छ। तर यही अहिलेको सरकारको मतियार चाहिँ हामी हुनु हुँदैन। समय दिनुभयो, धन्यवाद। हस्, मेरो पनि हार्दिक धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी। आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा हामी यसरी नै छलफल गर्नेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।